हिजोदेखि त्यहाँ खाना पल्केको एउटा चाहिँ टिम छ। त्यहाँ पार्टीभन्दा मास्ति र जाति भन्दा पनि एउटा टिम छ क्या, त्यसले यो मुलुक चाहिँ तपाईँको बर्बाद गरेकै छ, त्यो निरन्तर भइराखेको छ। अनि त्यसको दोष चाहिँ तल अरूलाई दिएर ऊ मुक्ति हुन खोज्दैछ। तपाईँको 103 जातिहरू छन्, 92 भाषाहरू छन्, 64वटा धर्महरू छन्। अनि यो देशमा राजनीति गर्नेले यहाँको जातिको बारेमा नसोचेर, यहाँको संस्कार संस्कृति र सभ्यताको बारेमा नसोचेर के कम्युनिस्टले ल्याएको चाहिँ माओको सिद्धान्त जस्तो पर रुसमा के गरे भन्दै हिँड्ने होइन। सेलाइसकेकाहरू अहिले तपाईँको चाहिँ जाग्नु भनेको चाहिँ यो त्यति राम्रो सङ्केत होइन होइन। यो भूत भड्केका भूतात्माहरूलाई हामीले मन्साउनुपर्छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालका प्रान्तीय महासचिव सङ्गम खनालज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। हार्दिक नमस्कार, जय निमन, सज्ञ युवा। अब तपाईँसित आज यो संयोग मिलेको छ कुराकानीको लागि। खास गरिकन तपाईँको पृष्ठभूमिबाटै नै जान चाहन्छु म। तपाईँ आफैमा एउटा बाहुनको छोरो, देश बाहुनले बिगार्यो भनेर यहाँ यत्रो ठुलो लडाइँ चलिरहेको अवस्था छ। तपाईँ चाहिँ यहाँ फेरि लिम्बुवान चाहियो भनेर लिम्बुवानको राजनीतिमा हुनुहुन्छ। यसलाई कसरी हेर्ने हामीले? मिठो र यथार्थ प्रश्न। हजुर, मूलत नेपालको राष्ट्र राजनीतिलाई सुरुदेखि अहिलेसम्म हजुर निहाल्ने हो भने राष्ट्रिय प्रमुखहरूदेखि समग्रमा चाहिँ गैर आदिवासी अथवा क्षेत्रीय बाहुनहरूको नेतृत्व देखिन्छ। र नेपाल राष्ट्र चाहिँ जसरी विकास क्रममा जानु पर्ने त्यसरी नजानुको मुख्य दोष चाहिँ नेतृत्वलाई लाग्ने हुँदाखेरि त्यहाँ क्षेत्रीय बाहुनहरूको चाहिँ उपस्थिति भएको हुनाले निश्चित रूपमा त्यो देखिन्छ। फेरि पनि समग्र नेपालको राजनीतिलाई जुन सङ्कटबाट मुक्त गराउनका निम्ति चाहिँ हामी सबैको तपाईँको चाहिँ प्रयत्न आवश्यक छ। त्यसले गर्दा एउटा जातिलाई मात्रै दोष लगाएर भन्दा पनि नेपालको राष्ट्र राजनीतिमा जसरी क्षेत्रीय बाहुनहरूले चाहिँ विवेक नपुर्याएर राष्ट्र डुबाए, त्यसरी नै आदिवासीहरूले फेरि तल ग्राउन्ड चाहिँ आदिवासीहरूले मिसयुज गरेर डुबेको छ। त्यसले गर्दा यो दुईटाको फ्युजन जबसम्म हुन सक्दैन तबसम्म समुन्नत राष्ट्र निर्माण हुन सक्दैन। हाम्रो चाहिँ निष्कर्ष त्यो। त्यसले गर्दा लिम्बुवान आन्दोलनसँग जोडिँदा यो त चाहिँ गर्वको विषय हो, किनभने यो माटोमा जन्मेर हुर्किएर होइन यही माटोको लागि लड्न पाउनु भनेको हाम्रो लागि चाहिँ सो गर्वको विषय हो। हामी संजोगले यो आन्दोलन सुरु फेजदेखि सङ्घर्ष गर्न पायौँ होइन। यो एउटा गुडविल। अब यहाँभित्र थुप्रै चाहिँ विचारहरू आए। कतिले चाहिँ लिम्बुवान आन्दोलनलाई जातिसँग जोडेर होइन जातीय मुक्तिको सवाललाई बढी जोडेर हेरे होइन। हामीले समग्रमा चाहिँ फेरि जातिभन्दा माथि चाहिँ समुदाय पनि छ होइन, त्यहाँभन्दा माथि चाहिँ माटो पनि छ। त्यसले गर्दा समग्रमा तपाईँको चाहिँ यहाँ चाहिँ जाति मात्रै होइन, यहाँ चाहिँ लिम्बुवानवासी छ। त्यसले गर्दा सबै लिम्बुवानवासीलाई चाहिँ मुक्ति दिने गरिकन होइन यो जातीय तपाईँको चाहिँ समस्या मात्रै होइन, यहाँभित्र वर्गीय समस्याहरू पनि छ। त्यसले गर्दा चाहिँ यो सबैलाई किनारा लाउनलाई एउटा जातिलाई बाहिर राखेर मात्रै यो सम्भव नहुने भएको हुनाले यो आन्दोलनलाई साझा आन्दोलनको रूपमा विस्तार गर्दै सबैलाई गोलबन्द गरेर अगाडि जाने अभियानमा हामी छौँ। हजुर, यो भनेपछि लिम्बुवान भन्ने चाहिँ हामीले जातीय चस्माबाट नहेरेर यसलाई चाहिँ यसको चाहिँ भूगोलको रूपमा हेर्न पर्ने भयो होइन तपाईँको बुझाइमा? हो, यो भौगोलिक चाहिँ तपाईँको ऐतिहासिक पृष्ठभूमि होइन, त्यहाँ चाहिँ तपाईँको जातीय अग्राधिकारको विषय, यी सबै विषयहरू छन्। तर जस्तो यी जोडेर नि हामीलाई तपाईँको एउटा कहाँनिर म प्रश्न पार्न चाहन्छु भने विशेष गरी थुप्रै विज्ञ साथीहरूले यो लिम्बुवानको आन्दोलन एजेन्डासँग थुप्रै बहसहरू भए। विज्ञहरू यहाँको विशेष गरी चाहिँ गैर आदिवासीहरू होइन, जस्तो भवानी बरालहरू, क्याम्पसका चिफ प्रोफेसरहरू होइन, राजनीतिक विश्लेषकहरूसँग संवाद छलफल भयो। पहिला थुप्रैको कुरा चाहिँ के आउँथ्यो भने तपाईँलाई अरू सबै ठिक छ, यो चाहिँ समानुपातिक समावेशिता चाहिँ नभनिदिएर आरक्षणको कोटालाई चाहिँ अलिक साइडमा राखिदिँदाखेरि चाहिँ हामी सबैलाई न्याय हुन्थ्यो कि, किनभने समानुपातिक समावेशिताले चाहिँ धेरै पढ्ने राम्रो नम्बर ल्याउने फर्स्ट डिभिजनका विद्यार्थीहरू साइडमा बसेर अरू आदिवासीहरू चाहिँ समावेश गरेर ल्याउँदा चाहिँ कमजोरहरू चाहिँ तपाईँको प्रतिनिधित्व हुँदै आयो भन्ने सवाल थियो। यो 68 अगाडिको कुरा। हजुर, अनि त्यहाँदेखि यो संविधान बनेर यहाँसम्म हामी पुग्दै गर्दा चाहिँ फेरि के निष्कर्षमा उहाँहरू पुग्नु भएछ भने हामी समानुपातिक समावेशिताको पक्षमा नलडेको भए होइन। आज तपाईँको जसरी
हाम्रो लामो लडाइँबाट प्राप्त भएको छ तपाईँको स्थानीय निकायहरू होइन, त्यहाँ चाहिँ समानुपातिक समावेशिता नभएको भए आज पहाडका तपाईँको चाहिँ 85% स्थानीय निकायमा क्षेत्रीय बाहुन शून्य हुन्थ्यो होइन। हजुर, त्यसले गर्दा अहिले चाहिँ फेरि सबैले के बुझ्नु भएछ भने होइन, धन्न तपाईँको चाहिँ लिम्बानले अथवा सङ्घीयवादीहरूले सङ्घीय मञ्चले यो व्यवस्थाको पक्षमा लडेको होइन। यहाँ त सङ्घीयता नै चाहिँ धरापमा परिसक्यो नि, मान्छेले त यो त बेकारको सेतो हात्ती भइसक्यो भन्ने कुरा पो आइसक्यो त खनालज्यू अहिले त वास्तवमा होइन। यो चाहिँ तपाईँको जो यो एजेन्डामा लडेन होइन, अथवा सङ्घीयताले के दिनु पर्थ्यो होइन, यो तपाईँको चाहिँ दिन नसक्दाखेरि अहिले तपाईँको चाहिँ जस्तो अहिले यो महामारी कोभिडकै समयमा पनि हेर्नु न, जसरी भूमिका खेल्न पर्थ्यो त्यहाँ पनि अलिकति चाहिँ प्रश्नहरू उठिराखेका छन् होइन। अहिलेको संहिता अलिक तपाईँ बाहिरबाट आयौँ, अलिक यसको गहिराइमा पुग्ने हो भने संहिता त हामी निकै लामो लडाइँ लडेर संघीय मुलुक त निर्माण गऱ्यौँ होइन, तर यो चाहिँ देखाउने मात्रै संहिता हो, अधिकारविहीन संहिता हो। यो संहिता कस्तो भयो भने किन आज स्थानीय निकायले केही गर्न सकेन भने यसलाई राइट्सै भन् तपाईँको संहिता, खास संहिता त अहिलेको हामीले यसैलाई मानेका छैनौँ 7 प्रदेशलाई होइन, तर यही पनि राज्यले चाहिँ यसलाई पनि संहिताको रूपमा चाहिँ प्रयोग गरेको भए केन्द्र सरकारले त 60 ठाउँ बजेट डिस्ट्रिब्युट गर्ने हो नि त होइन, 7वटा प्रदेशमा बाँडिदिने हो, ढुक्कले बस्ने हो। तर यो यहाँ त्यो भएन, यहाँ त वार्डको बजेट कसले छुट्याउँछ भन्दा केन्द्र सरकारले छुट्याउँछ। अनि यस्तो तपाईँको संहिताले चाहिँ तपाईँको स्थानीय निकायले केही गर्न सक्दैन। त्यसले गर्दा यहाँ अधिकार चाहिँ हेर्दा चाहिँ ट्याक्कै संहिता मोडालिटीमा आयो, तर अधिकारको सवालमा चाहिँ शून्य भयो। त्यसले गर्दा अहिले जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो सकेन, त्यो चाहिँ सत्य हो। त्यसले गर्दा फेरि अब संहिताले के दिएन र वितृष्णा होइन, तपाईँको यहाँ त संघीय विरोधीहरू नि के छ भन्दा अहिलेको सत्तामा जोडिएका छन् होइन। तपाईँको हामीलाई यति बढी सङ्कट थियो कि हामीले 62 सालमा सङ्घीय लोकतन्त्र गणतन्त्र नेपाल, धर्मनिरपेक्ष राष्ट्र नेपाल, पहिचान सहितको संहिता, समानुपातिक समावेशिता भन्दै गर्दा होइन बडा अचम्म थियो नि त त्यो बेला। हामीलाई त पक्दैन। मलाई तपाईँको चाहिँ अहिले जुन हिलियङ गाउँपालिका बनेको छ त्यो हिलियङ गाउँपालिकामा तपाईँको 2063 सालमा पहिलोचोटि पक्राउ परेको म। ए हजुर, त्यो के कारणले भन्दा त्यो एउटा धर्मनिरपेक्षताको अपिल चाहिँ हामीले बाँड्दै गर्दा पक्राउ परेको होइन। त्यति बेला जति गाह्रो थियो लडेर तपाईँको चाहिँ आज यहाँ आइपुग्दा अब अहिले त धर्मनिरपेक्षता सबभन्दा इजी भयो नि त सबैलाई होइन। त्यही उपलब्धिको तपाईँ जुन कुरा गरिराख्नु भएको छ त्यसैको लागि जेल पनि परे, अर्थात् प्रहरीले गिरफ्तार पनि गर्यो भन्ने जुन तपाईँको कुरा रह्यो नि, अहिले त यी कुराहरू नै जस्तो माथि प्रश्न चिन्ह त उठिरहेको अवस्था छ कि छैन हेर्नुहोस् त। अहिले सडकमा हेर्नुहोस् चाहिँ तपाईँ जनताको आवाज हेर्नुहोस्, जस्तो हिन्दू राष्ट्रको कुरा आइराखेको छ, संहितामाथि प्रश्न छ, गणतन्त्रमाथि नै प्रश्न उठाउन थाले मान्छेले। यसमा चाहिँ तपाईँलाई मैले अलिक क्रस गरेँ, तपाईँ बोल्दै गर्दा भने यो चाहिँ तपाईँको राजा चाहियो र अहिले प्रदर्शन डेमोन्स्ट्रेसन भइराखेको होइन क्या। के हो त यो? अहिलेको तपाईँको सत्ताधारीहरूको चरित्रका कारणले आएको फ्रस्ट्रेसन चाहिँ कहाँ पुग्ने भन्दा त्यहाँनिर त्यो प्लेटफर्म निर्माण हुँदै गरेको अवस्था हो होइन। तर फेरि तपाईँको चाहिँ विधिगत ढङ्गले तपाईँको चाहिँ 63 सालमा चेन खनेर चाहिँ तपाईँको चाहिँ सिनको रूपमा हामीले चाहिँ विस्तार तपाईँको चाहिँ आउट गरिसकेका होइन, सेलाइसकेकाहरू अहिले तपाईँको चाहिँ जाग्नु भनेको चाहिँ यो त्यति राम्रो सङ्केत होइन होइन। यो भड्केका भूतात्माहरूलाई हामीले मन्साउनुपर्छ होइन। यहाँ प्राविधिक विषय कहाँ त्रुटि भएको छ यसलाई करेक्सन गरेर लाने हो। यो तपाईँको चाहिँ यतातिर फर्किने त्यो सम्भावनै छैन होइन। तपाईँको चाहिँ त्यो त अहिले यो जुन 2/3 को दम भयो, 2/3 मैले चाहिँ यसलाई बढी से बढी खुइतियाई भन्ने गरेको छु, यो खुइ मात्रै भयो होइन। यसले तपाईँको चाहिँ कुनै काम गर्न नसकिसकेपछि चाहिँ अब कहाँनिरबाट चाहिँ सङ्घर्षको जब लिएर आउने भन्दा त्यहाँ एउटा प्लेटफर्म बनेको हुनाले त्यो चाहिँ सेटिङमा गरेको चिज हो फेरि पनि होइन। यो अहिलेको आन्दोलन यो सबै सेटिङ लाग्छ हजुरलाई। तर फेरि पनि लिम्बानका एजेन्डामाथि व्यवस्था गर्ने, संहितालाई धराशायी बनाउने कुरा होइन, तपाईँको परिवर्तनलाई उल्टाउने कुरा हुन्छ भने फेरि पनि त्यसको चाहिँ सबै मूल्य चुकाएर तपाईँको चाहिँ नेतृत्व गरेर सबै खाले विद्रोहको तयारीमा चाहिँ लिम्बान छ। जस्तो नि अहिलेको पोलिटिकल फ्रस्ट्रेसनको कुरा त यहाँले गरि नै हाल्नुभयो। अहिले चाहिँ जसरी चाहिँ लगभग चाहिँ 2/3 बहुमत प्राप्त जुन सरकार हो
त्यो सरकार आफैमा आपसी किचलो आन्तरिक चाहिँ तपाईँको चाहिँ झगडाले गर्दाखेरि एकदमै थिलथिलो अवस्थामा पुगेको छ, अहिले एकदमै कमजोर भइराखेको छ, पर्फर्मेन्स दिन सकिराखेको छैन। यस्तो अवस्थामा प्रतिपक्षीहरू पनि कमजोर भएको नै देखिन्छ अहिले, कम्तीमा अहिलेसम्म हेर्दाखेरि। र चाहिँ पूर्व राजा अर्थात् राज संस्था, अब यी दलहरूप्रतिको विश्वास नेपाली जनतामा अलिक कमजोर हुँदै गएको हो कि राजा नै चाहिँ एउटै राजा चाहिँ ठिक हो कि भन्ने हिसाबले अहिले एक किसिमको माहौल, त्यो एउटा स्प्रिङ भन्छ नि, आन्दोलन कतै भइराखेको त्यो चाहिँ बाटो बन्दैछ जस्तो यहाँलाई लाग्दैन? राजा आउलान् जस्तो लाग्छ कि लाग्दैन? त्यो सम्भावना छैन, त्यो सम्भावना छैन। कसैले त्यो सपना देखेको छ भने त्यो दिवा सपना हुन्छ होइन। अब गर्ने तपाईँको 240 वर्षको शासन व्यवस्था हेरिसकेको हो होइन। त्यसले गर्दा टेस्टेड पात्रहरूको अब काम छैन। अब यो मुलुकको नेतृत्व गर्ने भनेको तपाईँको चाहिँ परिवर्तनशील सङ्घीयवादी पहिचानवादीहरूले हो होइन। अब यसको दुई मात्रै छैन, त्यो बाटोमा लागिसकेको हो। त्यसले गर्दा अहिले पहिचानवादी किन आएनन् होइन। हामीलाई त तपाईँको चाहिँ सङ्कट कहाँ थियो भने तपाईँको चाहिँ बैलगाडावालालाई पनि चाहिँ यही रूपमा लिएर आउनु थियो होइन। प्रधानमन्त्री नै बनाउनु भन्ने हुनुभएको छ नि उहाँ त। जस्तो तपाईँको तत्कालीन नेकपा एमाले होइन, ऊ चाहिँ बैलगाडाबाट अमेरिका पुगिँदैन भनेर गणतन्त्रको विरोधी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधी। काङ्ग्रेसको त कित्तै तपाईँको चाहिँ त्यो छँदै थिएन होइन। अब तपाईँलाई माओवादी चाहिँ गणतन्त्रको लागि लड्यो, त्यहाँभन्दा यता सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, पहिचानसहितको सङ्घीयता होइन, समावेशिता, विकेन्द्रीकरण, यो सब लडाइँ पहिचानवादीहरूले लडेको। तर दुर्भाग्य के भइदियो भने पहिचानवादीसँग आफ्नो मिडिया हाउस भएन होइन। जनताको भोट पनि भएन भन्नुहोस् न, जनताले भोट पनि दिएनन् नि। जनताको भोटको सवाल अर्को छ। अघि मैले भने नि, हामी कहाँ लड्यौँ भन्दा एजेन्डा संस्थागत गर्ने विषयमा मात्र लड्यो हो कि हाम्रो चुनावी रणनीति बनेको थिएन। अब जब तपाईँको चाहिँ यहाँसम्म पुग्यो, अझै पनि तपाईँको चाहिँ प्रदेशको नामाङ्कन लगायतका विषयहरू छन्, अब हाम्रो तपाईँको चाहिँ चुनावी रणनीति बन्छ। अब हामी तपाईँको अहिले हामी प्रतिनिधित्व मात्रै गरेका छौँ, सहभागी मात्रै छ प्रदेशमा, स्थानीय निकायहरूमा होइन, कहीँ कहीँ मात्रै जितेको छ। तर हामीलाई हिजो पनि त भन्न त त्यसै भन्थ्यो नि त, सङ्घीयवादीहरू कहाँ उदाउँछ, देशभरिमा 2-4 सिट ल्याउँछ होला भन्थ्यो। 2 नम्बरले त सरकार बनाएर देखाइदियो होइन। उहाँहरूको अलि बढी सत्ताको एक्सर्साइज पनि दुइटै थियो, उहाँहरूको सङ्घर्ष र सत्ताको एक्सर्साइज। तर हामी चाहिँ तपाईँको चाहिँ बढी एजेन्डामा केन्द्रित भएर हाम्रो सारा लगानी हजुर सङ्घर्षमा बित्यो, हाम्रो सडकमै सारा लगानी भयो। त्यसले गर्दा अहिले चाहिँ हाम्रो चाहिँ 4 इयर्स प्लानहरू भयो होइन। पार्टीले चाहिँ तपाईँको नयाँ रणनीतिहरू निर्माण गरेर आइसकेको छ। अब चुनावी तपाईँको चाहिँ रणनीति बन्छ, जसरी हामी तपाईँको एजेन्डामा हारेनौँ त्यसरी अब हाम्रो चुनावमा हार्दै हाल्यौँ। जस्तो यो प्रदेश नम्बर 1 को नामाकरण पनि एउटा बाँकी नै छ होइन, अरू प्रदेशहरूको भइराखेका छन्। जुन किसिमको भएको छ यो पुरानो चाहिँ दृष्टान्त भनौँ, उदाहरण हेर्दाखेरि यहाँ पनि त्यही खालको होला कि भन्ने एउटा पूर्वाभास त हुनसक्छ। तर तपाईँहरूले चाहेको त अर्कै हो नि त यसमा होइन। होइन, उनीहरूले चाहेको गर्न पाउँदा त यो अस्ति धेरै अगाडि टुङ्गिने विषय हो होइन। तर अब यहाँ चाहिँ तपाईँको यहाँको तपाईँको क्रियाशील राजनीतिक शक्तिहरू, पहिचानवादीहरू, जसको तपाईँको एजेन्डामा मुलुक यहाँ पुग्यो होइन, त्यो शक्तिको तपाईँको एजेन्डालाई सम्बोधन नगरिकन यहाँ एक पाइले चल्न सक्ने स्थिति छैन। किनभने हिजोसम्म के गर्ने भने यहाँको आदिवासी समुदायलाई चाहिँ जुदाउने अनि फेरि आफै आएर मिलाएर राज गर्ने व्यवस्था जुन थियो, यसको हामीले काउन्टर गरिसक्यौँ। यहाँको नामाङ्कनको सवालमा चाहिँ जो तपाईँको हिजो प्रदेश चाहिँ डिस्ट्रिब्युट गर्दाखेरि 14वटा जिल्ला चाहिँ यो प्रदेश नम्बर 1 मा पारेर विभाजनको चाहिँ उसले गोटी फालेको छ, यसले तपाईँको राई र लिम्बूलाई जुदाउने होइन, अनि फेरि ऊ आफै आएर मिलाउने र फेरि राज गर्ने रणनीति थियो। हामीले यसलाई काउन्टर गरेर यसको चाहिँ विकल्प अहिले प्रदेश नम्बर 1 यही रहन्छ, लिम्बुवान किराँत खम्बुवान भनेर जाने, त्यसमा किराँतको, खम्बुवानको, लिम्बुवानका सबै शक्तिहरू एक भएर हामीले चाहिँ संयुक्त रूपमा यसका तपाईँको गतिविधिहरू पनि अगाडि बढाएका छौँ अहिले यही हकमा। अब योभन्दा पछाडि फेरि यो पुनर्संरचना हुँदा तपाईँको चाहिँ अरुणपुर लिम्बुवान संयुक्त राज्य निर्माण हुन्छ। 10+1 भनेको चाहिँ बेसिकली त्यो चाहिँ जातीय आइडेन्टिटीको हिसाबले कुरा गरिराख्नु भएको छ। जातीय कुरा अब फेरि गर्ने त अब धेरै कुरा भोगिसक्यौँ नि हामीले भनेर त यहाँ त ठुलो विरोध भइराखेको अवस्था पनि छ नि त। होइन, यो तपाईँको चाहिँ पहिचान सहितको संहिताले निर्माण गरेका चिज होइन होइन। यो तपाईँको चाहिँ हिजोदेखि साम्रान्त वर्गहरू जुन खाइपाइआएको छ त्यो कर्छ भन्ने डरले एउटा खालको त्यसमा भएको छ होइन। अब गणतन्त्र विरोधीले चाहिँ तपाईँको सरकारको नेतृत्व गरेर राष्ट्रपति तपाईँको चाहिँ गणतन्त्र विरोधी मान्छेले चलाइराखेपछि यो संहिता टिक्दैन। जस्तो कमल थापालाई लाजनु पर्ने हो नि त,
संविधान घोषणा हुँदै गर्दा हजुर हामीले चाहिँ अपूर्ण भयो, संविधान चाहिँ बन्यो अपूर्ण भयो भनेर त्यति बेलादेखि चाहिँ अब्जेक्सन राख्यौँ। उनीहरू चाहिँ संविधानलाई स्वीकार गर्दै तपाईँको त्यो संविधान निर्माण भएको बेला उप प्रधानमन्त्री होइन कमल थापा, चित्रबहादुर केसी उप प्रधानमन्त्री हुँदैन, लाज हुँदैन उहाँहरूलाई अहिले? होइन, बरु हामीले पहिचानवादीलाई रिजर्भेसन गरौँ, त्यसलाई यो चाहिँ संविधान त बन्यो तर अपूर्ण भयो है भनेर हामीले त्यहाँदेखि अहिलेसम्म खबरदारी गरिरहेछौँ। अनि उहाँ चाहिँ यो चाहिँ गाउँघरतिर एउटा भाषा छ क्या, यो ताक परे तिवारी नत्र गोतामे भन्ने एउटा उखान छ। हजुर त्यस्तै उहाँहरू अवसर पाउँदा फाकफुक लिइहाल्ने खाइहाल्ने होइन। हिजो उहाँहरू त सत्तामै बसेर जोडिएर यो सबैलाई स्वीकार गरेको, नि फेरि आज आएर गणतन्त्रै तपाईँको चाहिँ धाराशाही भयो, यही टिक्दैन, यो व्यवस्थै ठिक छैन, चित्रबहादुर यो सङ्घीयतै खारेज गर्नुपर्छ है, नैतिक रूपमा लाज हुँदैन। हिजो संविधान घोषणा गर्दै गर्दा ठिक छ भनेर सरकारमा बसेर उप प्रधान खाएर ढोकाले बस्नु हो, त्यति बेला एक शब्द आएन, फेरि अहिले आएर त्यो विषय उठाउनुहुन्छ हजुर होइन। त्यसले गर्दा यो विषय कहाँनिर हो भने अब एउटा चाहिँ राजनीतिमा वितृष्णा पहिचानवादी सङ्घीयवादीहरूले गर्दा आएको होइन, यो एजेन्डामा सारा जनताहरू कन्भिन्स छ। हिजो तपाईँको चाहिँ 1 लाख आउने एउटा वार्डमा आज 1 करोड पैसा आएको छ कि उनमा, हाम्रो विकेन्द्रीकरणको लडाइँ त्यो थियो। त्यसले गर्दा आज जनताको लाइनमा अधिकार त आयो, तर सिन्डिकेटका कारणले जनताले त्यहाँ आफ्नो चाहिँ प्रतिनिधित्व महसुस गर्न पाए होइन। पार्टीका त्यहाँ निर्वाचित प्रतिनिधि भएन, त्यो पार्टीकै मात्रै भयो कार्यकर्ता। अब यो वितृष्णा सत्ताधारीहरूले पहिचानवादीहरूलाई सङ्घीयतालाई दोष दिइराखेको छ, तर मूल समस्या उनीहरूका कारणले यो अस्थिरता आइराखेको छ होइन। तपाईँ भ्रष्टका केसहरू हेर्नुहोस् त, पहिला पहिला लाख हुँदाखेरि अचम्म लाग्थ्यो, अहिले अरबभन्दा मुनिको खासै छैन, करोड एउटा नभए अरबभन्दा माथि मात्रै छ, अनि बन्छ देश। त्यसले गर्दा यो तपाईँको चाहिँ जुन खालको सञ्चालन कार्यविधि प्रक्रिया भयो यो फल छ। तपाईँको चाहिँ त्यहाँ माथि पनि समानुपातिक समावेशिता भएर त्यो कार्यान्वयनमा आएको भए माथिल्लो टप निकायमा त्यहाँ सन्तुलन हुन्थ्यो, त्यहाँ सम्भ्रान्त वर्गका चाहिँ के त्यहाँ बाहुन छेत्री भनेर त त्यहाँ तपाईँको चाहिँ मुक्ति पाइँदैन। तर जे तपाईँको चाहिँ हिजोदेखि त्यहाँ खाना पल्केको एउटा चाहिँ टिम छ, त्यहाँ पार्टीभन्दा मास्ति र जातिभन्दा पनि एउटा टिम छ क्या, त्यसले यो मुलुक चाहिँ तपाईँको बर्बाद गरेकै छ, त्यो निरन्तर भइराखेको छ। अनि त्यसको दोष चाहिँ तल अरूलाई दिएर ऊ मुक्ति हुन खोज्दैछ, तर अब यसको मुक्ति त्यसरी हुँदैन। अब यसको सबै हिसाब किताब अब पहिचानवादीहरू र सङ्घीयवादीहरूले हामीले यसको हिसाब किताब लिएको दिन यिनीहरू कहीँ भागेन, यिनीहरूको अन्तिम बस्ने ठाउँ भनेको कारागारभन्दा बाहिर छैन। त्यसले गर्दा उनीहरू त्यहाँ जानुभन्दा पहिला उनीहरू सेप्लेन्डिङको लागि पुरै सङ्घीयवादीहरूलाई चाहिँ हरेक प्रोपोगन्डा लगाएर। तपाईँले सङ्घीयवादी आफूलाई भन्दै गर्दा तपाईँलाई जातीयवादी चाहिँ भन्न मिल्छ कि मिल्दैन? किनभने जसरी तपाईँले चाहिँ जातीय स्वायत्तता अर्थात् जातीय राज्यको कुराहरू, जातीय चाहिँ अग्राधिकार सहितको चाहिँ जुन अवधारणाहरू ल्याउनु भएको छ नि, त्यो हिसाबले तपाईँलाई जातीयवादी पनि त भन्न मिल्ला नि। आइडियोलोजीको कुरा गर्दा अनि यहाँका चाहिँ तपाईँको 103 जातिहरू छन्, 92 भाषाहरू छन्, 64वटा धर्महरू छन्। अनि यो देशमा राजनीति गर्नेले यहाँको जातिको बारेमा नसोचेर, यहाँको संस्कार संस्कृति र सभ्यताको बारेमा नसोचेर के कम्युनिस्टले ल्याएको चाहिँ माओको सिद्धान्त जस्तो पर रुसमा के गरे भन्दै हिँड्ने, अनि हामीले यहाँको जाति भाषा धर्म संस्कार र संस्कृतिको बारेमा बोल्दा हामी जातिवादी हुने? यस्तो राजनीति, यो राजनीतिबाट त हामी समाजलाई राष्ट्रलाई मुक्त गराउन चाहन्छौँ। यसको लागि अब हामीले धेरै होइन, अब एउटा इलेक्सनमा हामी 50%को टेरिटोरीमा जान्छौँ होइन, र नेक्स्ट इलेक्सनसम्ममा हामी यसलाई चाहिँ तपाईँको डिक्लियर गरेर जान्छौँ होइन। त्यसले गर्दा हामीलाई अलिकति समय लाग्छ। अहिले भर्खरको त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलको तपाईँको एसिया प्रतिवेदन रिपोर्ट हेर्नुभयो नि? हजुर हेर्नु त, तपाईँको चाहिँ एसियामा तपाईँको चाहिँ 1 नम्बर भ्रष्ट। त्यहाँ कहाँ छ प्रधानमन्त्री कार्यालयमा 50%, त्यहाँदेखि स्थानीय निकायसम्म सबैको तपाईँको डाटा आइराखेको छ। अनि उनीहरूले त्यो के भन्छन्, समस्या चाहिँ यता तल पहिचानवादीलाई देखाउँछ। यो सिस्टमको कुरा हो नि त, सिस्टममा पो प्रश्न हो त। यो सिस्टम होइन, यो तपाईँको लुटेर खाने सिस्टम छैन होइन। तपाईँको चाहिँ यो करप्सन जसरी भइराखेको छ नि, यो सिस्टमले नै, यो व्यक्तिले खत्तम पारेको छ होइन।
त्यो एउटा चाहिँ ग्रुपिजमले खत्तम पारेको छ। त्यो चाहिँ सिन्डिकेट निर्माण गरेर यो तपाईँको चाहिँ राष्ट्र लुट्ने परम्परा जुन छ यसलाई नतोडिन्जेलसम्म, तपाईँको त्यो माथिको चाहिँ जालो रन्जेलसम्म यो निरन्तर भइरहेको छ, यो जुन व्यवस्था भए पनि होइन। अनि अहिले चाहिँ यहाँ तपाईँको चाहिँ हिजो तपाईँको गणतन्त्र नहुँदा अथवा धर्मनिरपेक्षता नहुँदा अथवा यो अहिले जे व्यवस्था छ योभन्दा अगाडि चाहिँ हुन्थेन भन्ने होइन। तिनै पात्रहरू चाहिँ यही नेपालको राष्ट्रिय राजनीतिमा घुमिराखेको हुनाले हिजोदेखि जे भइराखेको छ त्यो कुनै न कुनै एङ्गलबाट क्रमिक रूपमा भइरहेको, त्यो निरन्तरता जस्तो निरन्तरता चाहिँ छ। हजुर, म यो मेरो सुरुकै प्रश्नमा आउँछु। मैले जसरी चाहिँ लिम्बुवानको कुरा गरेको थिएँ अनि तपाईँको आफ्नो जस्तो तपाईँको समुदायको पनि कुरा जोडेर जुन मेरो प्रश्न आएको थियो नि सुरुमा, अब चाहिँ जस्तो लिम्बुवान भन्ने बित्तिकै चाहिँ एउटा जस्तो जातीय धारणाको हिसाबको जस्तो बुझिन्छ पनि एक हिसाबले। अब तपाईँहरू लागिराख्नु भएको छ, तर आम मान्छेले त यो त एकदमै एउटा पर्टिकुलर कास्टको मात्रै हो र अरूले चाहिँ इन्सिक्योर फिल गर्ने, असुरक्षित महसुस गर्ने पनि धेरै देखिन्छ होइन। अनि त्यो सम्भावना अर्थात् त्यो त्रास मात्रै हो कि वास्तवमा त्यहाँभित्र केही न केही मान्छेको त्यस्तो किसिमको धारणा आउनुपर्ने केही तपाईँहरूले कारण पनि दिनुभएको छ के हो? होइन, यो दुईवटा कारण छ। एउटा चाहिँ पहिचानवादी अथवा लिम्बुवान अथवा जसले पहिचानको कुरा गर्यो होइन, तपाईँ चाहिँ अब लिम्बुवान आन्दोलनमा भएको नाताले अलिक ज्यादा मैले यसै जोडेँ। यो तपाईँको दुईवटा कारण मैले भने। एउटा चाहिँ तपाईँको लिम्बुवान आन्दोलन अथवा पहिचानवादी आन्दोलन हजुर यो जातीय आन्दोलन हो है भनेर तल जनताले भनेको होइन। काङ्ग्रेस एमाले नामका साम्राज्य वर्गहरू यो देशमा छन्, यिनीहरूले आफू सेक्युर हुनलाई यो जबरजस्त लादिएको नारा एक नम्बर। अर्को चाहिँ तपाईँको चेतनाको अभावका कारणले हजुर होइन, काहीँनिर तपाईँको चाहिँ प्रस्तुतिकरणमा केही मिसयुज भएको हुनसक्छ। हामीले यो कुरालाई पुनः तपाईँको चाहिँ समुदायमा बुझाउन नसकेको हुनसक्छ होइन। तर लिम्बुवानभित्र तपाईँको चाहिँ गैर आदिवासीको कुरा अथवा क्षेत्री बाहुनको विषय त यो चाहिँ अहिले होइन त, हिजो परापूर्व कालदेखि नै होइन तपाईँको चाहिँ सन्तुलित भएर आएको होइन। हिजो तपाईँको चाहिँ राणाकाल हुँदा पछि यो पञ्चायती व्यवस्था हुँदा होइन तपाईँको चाहिँ कारबारीहरू होइन, सुब्बाहरू, खरदारहरू त्यति बेलैदेखि तपाईँको चाहिँ सबैलाई त्यो क्षेत्री बाहुनहरू पनि हुन्थे होइन, अधिकार त त्यति बेला पनि पाउँथे। जस्तो अहिले पहिचान सहितको संहिता मान होइन, जस्तो तपाईँलाई मैले भने 2066 सालमा पाँचथर जिल्लाको हिलियन गाउँपालिका जुन अहिले बनेको छ, हाम्रो हिलियन क्षेत्रीय परिषद थियो त्यसको इन्चार्ज थिएँ म 2066 साल। हजुर, अहिले त्यो हाम्रो हिलियन क्षेत्रीय परिषद थियो, अहिले हिलियन गाउँपालिका भएको छ होइन। हामीले यो तपाईँको चाहिँ 5 थरको 8 स्थानीय निकायको जिल्ला विकासमा दर्ज म आफैले गरेको थिएँ, जिल्ला विकास प्रतिनिधि थिएँ त्यो बेला। हजुर, 8 स्थानीय निकायमध्ये त्यसको ड्राफ्ट गरेर तपाईँको चाहिँ प्रस्तुत गर्ने प्रस्तुतकर्तामध्ये म एउटा हो होइन। हजुर, त्यसले गर्दा त्यो सबै भयो। तर त्यो तपाईँको चाहिँ हिलियन गाउँपालिका बन्दै गर्दा अथवा पहिचानका आधारमा चाहिँ तपाईँको नामाङ्कन भयो भने अन्य समुदायलाई, उनीहरू जातिलाई चाहिँ ठुलो असर पर्छ भनेर व्याख्या गर्नेहरू त फेरि त्यही गाउँपालिकामा चाहिँ तपाईँको क्षेत्री बाहुनले जितेर आउनुभयो होइन। जस्तो पर्त्र याङवरक गाउँपालिकामा चाहिँ मेरो आफ्नो मामा लेखनाथ घिम्रेले चाहिँ जित्नुभयो। त्यसले गर्दा यो असन्तुलन हुन्छ, अरू समुदायलाई चाहिँ असर पर्छ भने त्यो त तपाईँको राजनीति हो नि त, यो त तपाईँको नीतिले नेतृत्व गर्छ नि त। कि अब अहिले सत्ताधारी जस्तो चाहिँ आफ्नै व्यक्तिले नेतृत्व गर्ने, आफू खुसी चलाउने हुँदा चाहिँ यो पनि भोलि सङ्कट सिर्जना हुँदैन भन्न सकिन्न। तर यो विधिले, नीतिले, संविधानले, कानुनले तपाईँको चाहिँ राज्य चल्ने भएको हुनाले त्यहाँ कोही त्यस्तो भ्रममा छ भने त्यो भ्रमबाट मुक्त हुन म आग्रह गर्न चाहन्छु। सङ्गम खनालज्यू, तपाईँ चाहिँ यो प्रान्तीय महासचिवको जिम्मेवारीमा हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको, र यो चाहिँ लडाइँ जारी छ तपाईँको भाषामा। अब अझै पनि तपाईँहरूले जस्तो तपाईँहरूको आउने कार्यक्रमको बारेमा पनि अलिकति बताउनु भयो, यसरी जाँदैछ हाम्रो पार्टी भन्ने हिसाबले होइन। कहिलेसम्म तपाईँ यो लिम्बुवान आन्दोलनमा अर्थात् यो जुन तपाईँको लडाइँ छ नि यसमा लागिराख्नुहुन्छ, के छ तपाईँको? होइन, राजनीतिमा त तपाईँको चाहिँ त्यो जागिर खाएर 10 वर्षमा पेन्सन भएर निस्किन्छु भन्ने जस्तो चिज होइन। यो एजेन्डालाई तपाईँको चाहिँ निष्कर्षमा पुर्याएर हामीले जनतालाई होइन, अहिले त अधिकार मात्र ल्याएको हो नि त, तर तपाईँको चाहिँ एजेन्ट हारिसकेपछि
एजेन्डा तपाईँको चाहिँ संस्थागत भएर मात्र नहुने रहेछ। हामीले तपाईँको चाहिँ एजेन्डा हारिसकेपछि हाम्रो सत्य हो नि त, हामी तपाईँको एजेन्डा जितेर तपाईँको एजेन्ट चाहिँ हारेको, हामी सबै हार्यौँ। हामी पनि उठेको थियौँ, भोट आएन अघि भन्नुभयो, सत्य हो, हामी हार्यौँ। तर एजेन्डा जितेर एजेन्ट नआउँदै गर्दा तपाईँको जनताको काम गर्न सकिन्न रहेछ। त्यसले गर्दा हामीले एउटा महसुस गरेको विषय के हो भने अब हामी यो यहाँ बिचमा त्यत्तिकै छोड्ने त्यस्तो खालको चाहिँ त्यो जनयुद्ध लडेर बिचमा तपाईँको सम्झौता गर्दै सिद्धे जस्तो होइन। अब बाबुराम यता तल सरे होइन, यता झरेका छन् मधेसतिर, यता पहिचानवादीहरूलाई यसो बटुल्नलाई, बाबु प्रचण्ड उता पसेका हुन्, यिनीहरू फेरि एक भइहाल्छन् होइन। त्यसको एउटा असर चाहिँ भयो। जस्तो लिम्बुवान आन्दोलनमा हामीले लिडर मानेका साथीहरू पनि होइन, हामीसँगै सहयात्रा गरेका साथीहरू पनि होइन, अवसरको खोजी गर्दा गर्दै घुमाउरो पाराले चाहिँ फेरि त्यही टोकरीमा पसिसक्नु हो। यो चाहिँ अहिले पनि समस्या छ नि तपाईँहरूलाई, जस्तो बाबुरामजी अर्थात् अशोक राईहरू, उपेन्द्रजीहरूले नेतृत्व गरेको पार्टीमा त कार्यकर्ताहरू गएकै लिम्बुवानको एउटा नेतृत्व तहमा बसेको मान्छे तपाईँ हुनुहुन्छ। कार्यकर्ता जोगाउन तपाईँहरूलाई गाह्रो भएको कुरा त वास्तविकता हो नि त आजको मितिमा। होइन, यस्तो छ जस्तो जसरी मैले यही प्रश्न जोड्दै थिएँ कि हामीले पनि नेतृत्व मानेका केही साथीहरू त्यहाँ जोडिनु भयो, अवसरको खोजी नै थियो हजुर होइन। त्यसलाई हामीले ठिकै बनाएका थियौँ। तर घुमाउरो बाटोमा के भयो भने तपाईँको लिम्बुवानमा तपाईँको चाहिँ नेतृत्व इस्टाब्लिस हुनुपर्ने बेलामा होइन, इस्टाब्लिस नेतृत्वहरूलाई गाली गर्दै तपाईँको चाहिँ अर्काको लगौटी समातेर तपाईँको चाहिँ लक्ष्यमा पुगिन्न भन्ने कुरा अन्तिममा त्यत्तिको नेतृत्वले बुझिदिनु पर्थ्यो। अब अहिले त घुमाउरो ढङ्गले तपाईँको मधेसको बचेको आन्दोलन पनि लगभग यहाँ अब 2-4 वर्षमा क्ल्याप्स हुने खतरा छ। यहाँ बिचमा डिस्ट्रिब्युट भएन, कहीँनिर अलिकति सेफ ल्यान्डिङ भएन भने पुरै खतरा चाहिँ मैले चाहिँ देख्छु। हामीले यो ठहर पनि गरेका छौँ। जस्तो खगेन्द्र माथिजीहरू त्यति बढी चाहिँ सङ्घर्षमा अब यहाँ त्यति बढी त मलाई लाग्दैन। जस्तो फक्ताङजीहरू होइन, अब उहाँहरूको उता अब फक्ताङजी चुप लागेर बसिरहनु भएको थियो, पहिला कमान्डर उहाँ। अब अहिले यहाँ राजपाको अध्यक्ष, राजपाबाट चाहिँ अध्यक्ष हुने कि खगेन्द्र र ऊ दुईजनाको परेकै छ। अब त्यो अध्यक्ष हुन आफै भइहाल्थ्यो नि त। अब राजपाको सिफारिस चाहिने भइयो, अब हुँदा उपेन्द्रको सिफारिस चाहिने भयो होइन। अब यसरी चाहिँ बिस्तारै नै उहाँहरूले चाहिँ फेरि तलको गाउँको कार्यकर्ताहरूलाई उहाँहरूको भविष्य ग्यारेन्टी छैन। अब तपाईँको घुमाउरो ढङ्गले यिनीहरू त टिप्न आएको नि तल, किनभने उनीहरूको सबै सकिसक्यो। अब बाबुरामहरूको तपाईँको चाहिँ तलको टिप्ने उता गोजीको झर्छ कि भन्ने पिर थियो हिजोसम्म। अब त्यो भएन, उहाँहरूले त बाबुरामजीहरूले यहाँको सबैलाई टिप्दै लिएर थन्क्याउन आँट्नुभयो। अब फेरि हेर्नुलाई उहाँहरूले आफै भन्नुहुन्छ अब 3-4 वर्ष पछाडि सबभन्दा ठुलो मिस्टेक भएछ र फेरि यही लिम्बुवानवासी जनताका आएर उहाँहरूले भन्ने हो होइन। हजुर, किनभने उहाँहरू यहाँ इस्टाब्लिस हुनुपर्छ लिडर होइन। यहाँ तपाईँको चाहिँ इस्टाब्लिस हुन खोज्दै गरेको लिडरहरू तपाईँको चाहिँ त्यसरी चाहिँ लगौटी समात्नु हुँदैन थियो भन्ने हाम्रो कुरा हो होइन। लिम्बुवानको लागि तपाईँको विचार मिलेन, अन्तरसङ्घर्ष गर्ने कुरा, आन्तरिक बहस गरेर लिएर जाने कुरा, एउटा चाहिँ तपाईँको चाहिँ क्रियाशील आन्दोलन र पार्टीमा सबै कुरा ठिक हुन्छ भन्ने कहाँ हुन्छ। खनालजी, म अन्त्यमा छु। एउटा मेरो प्रश्न चाहिँ के हो भनेदेखि यो जुन एउटा इस्यु एजेन्डा छ होइन, एजेन्डा त्यो भोलि चाहिँ त्यो चाहिँ पुरा होला नहोला त्यो अर्को बहसको विषय हुन सक्ला। तर मैले भन्न खोजेको चाहिँ यो लिम्बुवान अर्थात् यताप्रतिको धारणा राख्ने धेरै नेता कार्यकर्ताहरू छन् नि होइन, यसमा चाहिँ जस्तो एकता चाहिँ हुनै नसक्ने, एकले अर्कोको अस्तित्व चाहिँ स्वीकार्नै नसक्ने भनौँ न सह अस्तित्वको कुराहरू पनि आउला यो बिचमा होइन, त्यो चाहिँ एक्सेप्टै गर्न नसक्ने के हो यो तपाईँहरूको? यो पनि अलिकति संक्षेपमा बताइदिनुहोस्। होइन, यो चाहिँ रोग हो कि यो कुरा होइन, यो चाहिँ यहाँको केही तपाईँको चाहिँ लिडरहरू हो नि उहाँहरूको समस्या हो होइन। मैले अघि भने नि तपाईँले देख्नुभयो भोग्नुभयो मानेकै नेताहरू पनि छन् नि त त्यसमा। मैले यो तपाईँको चाहिँ स्थापना कालदेखि यहाँसम्म सबै हेरेको छु। तपाईँको भेडेटारको पार्टी एकताको सवाल हेर्नुहोस्, त्यहाँदेखि पछि भएका आन्तरिक समस्याहरू कसरी तपाईँको चाहिँ साथीहरू बाहिर लिँदैछन् अथवा इन हुँदैछन्, यी सबै विषयहरू हेर्दै आउँदा मूलत तपाईँको चाहिँ यो चाहिँ यहाँको आदिवासीको चाहिँ त्यो एउटा जिम चाहिँ त्यो निर्माण भएको छ, यसलाई भत्काउन अलिकति समय लाग्ने रहेछ होइन। आफ्नो तपाईँको चाहिँ आफूलाई बिर्सिएर जब अरूलाई चाहिँ तपाईँको चाहिँ विश्वास गर्न थालिन्छ त्यहाँ सिद्धिने रहेछ होइन। जस्तो लिम्बुवान आन्दोलनमा जसले जे भने पनि अहिलेसम्म
इस्टाब्लिस हुँदै गरेको नेता भनेको कुमार लेख्दैन त मेरो पार्टीको अध्यक्ष भएर आयो होइन अब सबै उहाँलाई गाली गरेर होइन उहाँलाई तपाईँको इस्टाब्लिस हुने लिडरलाई जोगाउँदै तपाईँको अरू सबै जोगिएर लिएर जाने हो नि त आखिर नेताहरू त यहीँ भित्रबाट जन्मिने हो नि त अब उहाँहरू यहाँभित्रबाट तपाईँको चाहिँ लिडर हुने सपना बिर्सिएर अब अरूलाई मान्दै मान्दै अरूको फेरो समात्दै लाग्नु हो होइन अब यहाँका राम्रा भनेका त तपाईँको सुभाषिनीमा हुँदा हुँदा निकै राम्रा हुन् त नेपालको आदिवासीको हकमा होइन राष्ट्रको नेतृत्व गर्न सक्ने सम्भावना भएको मान्छे उनले यो बेला चाहिँ तपाईँको दुईटाको बिचमा उभिएर सन्तुलनको भूमिका निर्वाह गर्दा राष्ट्रको नेतृत्व गर्ने बेलामा उता नेकपाको होइन तपाईँको चाहिँ समग्र टिमको होइन अहिले त एउटा तपाईँको चाहिँ 5वटा गुट मध्ये पनि एउटा ओली गुट छ ओली गुटबाट आएर प्रस्तुत हुन थाल्नुहुन्छ अब खवेजीहरू त्यही बाटोमा लाग्दिहाल्नु हो अलिक सम्भावना भएको त्यसले गर्दा मैले चाहिँ आग्रह के गर्छु सबैलाई भने अब यहाँ एउटालाई अर्कोलाई गाली गरेर होइन एउटाले अर्कोलाई कमजोर बनाएर यो मुभमेन्ट निष्कर्षमा पुग्दैन यो मुभमेन्ट आफ्नो जगमा लक्ष्यमा नपुगुन्जेलसम्म लड्नुपर्छ यसको निष्कर्ष त्यति हो त्यसमा सबै गोलबद्ध हुनुपर्छ विकल्पै छैन मधेसले यहाँको लागि लड्दिँदैन होइन यी सबैलाई सन्तुलन गरेर लडाउने कुरा सबै लड्नुपर्छ भन्ने कुरा सङ्घीय मञ्चले गर्छ होइन त्यसको चाहिँ सबै देशव्यापी आफ्नो सञ्जाल छ तर यहाँ लड्ने कुरा अर्कोले आएर लड्दिँदैन हुन्छ सर अमूल्य समय दिनुभयो सङ्गम खनालज्यू यहाँलाई म नागरिक अनलाइन टिभीको तर्फबाट पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु हार्दिक धन्यवाद सम्पूर्ण श्रोताहरूलाई र तपाईँलाई पनि